एमाले कांग्रेसको गठबन्धनमा रहेको सरकार त एक हप्ताभित्रै ढल्ने हल्ला चलिरहेको छ त। अब यो म त ढले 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 भन्ने शैलीमा गरेमै सरकार ढल्दैन भाइ। तपाईँलाई कसले सुनायो? यो सरकार परालको खुट्टा टेकेर उभिएको छैन। परालको खुट्टा टेकेर उभियो होइन, त्यो जगमा टेकेर उभिएको छैन। हैन, त्यही त्यसको जग मजबुत छ, बलियो छ। हैन, लुलो लङ्गडो देखियो। तरिका कुन मण्डलीको छेउछाउमा पुगेर चिया पिएर आउनुभयो? कहाँको हावा लाग्यो तपाईँलाई? यस्तो गलत सूचना तपाईँले कहाँबाट ल्याउनुहुन्छ मलाई थाहा छैन। तर सरकार ढल्छ भनेर हल्ला त जहिल्यै चलाउँछन्। ढल्यो ढल्यो ढल्यो, लड्यो लड्यो लड्यो, सिद्धियो सिद्धियो सिद्धियो, भत्क्यो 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 भन्छन्। तर सरकार पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त रात दिन सपना देख्नुहुन्छ अरे आजभोलि त सरकार ढलेको। उहाँ त दिउँसै सुतेर निन्द्रामा सुतेर लाटो कोसेर सपना देखे चाहिँ सरकारमा गएको, सत्ता चलाएको, प्रधानमन्त्री भएको, म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भन्ने सपना उत्पातै देख्नुहुन्छ। यो उहाँको कुरा हो। तर कुरा के हो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको सरकार ढालेर नयाँ सरकार बनाउन शेरबहादुर आफै चाहँदैनन्। त्यो हुने बित्तिकै एउटा कुरा के ख्याल गर्नुहोस् भने शेरबहादुरले नचाहने बित्तिकै सरकार ढल्ने बित्तिकै जेलतिर जानुपर्छ। को तपाईँ? नेताहरू, शीर्ष नेताहरू, सबै ठुल्ठुला नेताहरू। अब एउटा कुरो के भने गल्ती गरेको छ भने हर कोही जेल जान्छ भाइ। म प्रष्ट भनिदिन्छु, जसले गल्ती गरेको छ, अपराध गरेको छ, भ्रष्टाचार गरेको छ, अनियमितता गरेको छ, त्यो बस्नेवाला छैन, ढिलो या चाँडो। तर योभन्दा पहिला रवि लाम्छाने संसदको रोस्टमबाटै भन्नुभएको थियो 3वटा फाइल मात्रै खोल्नुपर्छ, देशका सबै ठुला नेता पनि जेलमा हुनेछन्, संसदमा हुने छैनन्। देखियो नि त खोल्नु पर्थ्यो नि त उहाँले पनि। किन ढिलो गरेको त्यतिखेर पनि? सरकारले त 24 घण्टा नदिँदै। बाबा अब अझ एउटा कुरा के छ भने नि उहाँले फाइल खोल्ने भन्दा पनि अख्तियार, सुन्नु न मेरो कुरो भने 12 वर्ष रामायण पढाए सीता कसको जोई हनुमानको भने जस्तो गर्नुहुन्छ। फाइल खोल्ने निकाय भनेको कुन? अख्तियार, सम्पत्ति शुद्धिकरण लगायतको निकायले फाइल खोलेर अनुसन्धान गरेर सिआइबीले अनुसन्धान गरेर अदालतमा मुद्दा पेश गर्ने हो, तब जाने हो जेल यदि गलत ठहरिए, भ्रष्टाचारी ठहरिए। त्यस कारणले गर्दाखेरि जस्तो कि अहिले अब माधव नेपालकै कुरा गरौँ, ललिता निवासमा क्लिन चिट दिएको जस्तो देखिएको है, पूर्णतया लिएको छैन। अब अहिले पतञ्जलि योग शिविरको लागि जुन हदबन्दी फुकुवा गरेर छुट गरेर जुन जग्गा त्यसलाई दियो कौडीको दाममा, त्यो प्रकरणमा उहाँ फर्स्ट हो। अब उहाँ वास्तवमा फेरि मेरो कुरा चाहिँ अस्ति पनि तपाईँलाई भनेको थिएँ, माधव नेपाल न मैले दुधले धोएको एकदम स्फटिक स्वच्छ भनेको छु, न अहिलेको चल्तीका नेताहरू सबै जस्तो उनी एकदमै बदनाम भएको भनेर पनि मैले भनेको छैन। माधव नेपाल कम्पेरेटिभली पैसा खान डराउने मान्छे भन्थे पहिला, होइन? अलिक डर मान्ने, नेपाल ब्राह्मण हो, ब्राह्मण पुत्र हो, अन्डर टेबल यसो कहिलेकाहीँ शुभ लाभ लिए कि लिएनन् त्यो मलाई थाहा भएन, तर हाकी डकैती गर्ने मान्छे होइन भन्थे। अब तर यहाँ नीतिगत भुल त भयो नि। मैले तपाईँको अस्तिको पनि इन्टरभ्यूमा भनेको थिएँ, माधव नेपाल जस्तो मान्छेले फाइल सिग्नेचर गर्नु अगाडि विज्ञहरू राख्नु पर्दैन, विशेषज्ञ राख्नु पर्दैन, कानुन मन्त्री बोलाउनु पर्दैन, कानुन सचिव बोलाउनु पर्दैन, अख्तियारको पदाधिकारीसँग छलफल गर्नु पर्दैन, भोलि यो गर्दा म फस्न सक्छु कि भनेर विचार गर्नु पर्दैन। त्यो ठाउँमा म प्रधानमन्त्री हुन्थेँ भने म त्यसरी ज्यान गए सिग्नेचर गर्दैन थिएँ, किनभने ऐन नियम कानुन विधिले नदिने कुरामा जानु हुँदैन। त्यतिखेर कर्मचारीलाई ठुलो दबाब थियो। सचिवहरूले अहिले भन्न थालेका छन्, पूर्व कानुन मन्त्रीले पनि डिफेन्स गरिरहेछन्, प्रेम बहादुर सिंहले, होइन? अब मर्र जानुभयो बिचरा डम्बर श्रेष्ठ भन्ने भविष्यदार मन्त्री हुनुहुन्थ्यो, उहाँले फाइल उठाउनु भयो र त्यसमा सदर गरेको भनेको माधव कुमार नेपालले। अब बाबा रामदेव वास्तवमा उनी दामदेव हुन्, पैसा कुष्ठ कमाउँछन्, जोगीको भेषमा हिँड्छन्, औषधि कम्पनी खडा गरेका छन्, हर्रो बर्रो पाँचौले आदि इत्यादिको व्यापार कुष्ठ गरेका छन्। स्वामी बालकृष्णलाई यहाँ पठाएको थिए। त्यस कारणले गर्दाखेरि एउटा कुरो चाहिँ के हो भने अब प्रधानमन्त्री स्तरको पनि फाइल खोल्यो, भिभिआइपीको पनि नो चान्स। अब यदि गल्ती र कमजोरी गरेको छ भने राष्ट्रपति प्रधानमन्त्री कोही पनि सेफ जोनमा छैन भन्ने कुरो चाहिँ स्थापित। साना माछामा अल्झिँदैन, हैन? ठुलै माछा पकड्नतिर लाग्छ, हैन? अब यो माछालाई कति बदनाम गर्छन्, ठुला गोहीहरू भनौँ, क्रोकोडाइलहरू हो। म तपाईँलाई के भन्छु भने साना साना झिङ्गा मसिना माछामा चाहिँ अल्झिन्थ्यो, अब ठुल्ठुला माछा पकडिनतिर लाग्यो। अख्तियारले आफ्नो फुल फ्लेजको शक्ति प्रयोग गरेर अनियमितता जसले गर्छ नि त्यो सबलाई कराप च्याप बनाउने गरी फाइल अगाडि बढाउनु पर्छ। तर एमाले र काङ्ग्रेसलाई छुँदैन। कसले भन्यो? अनि त्यो मोहनबहादुर बस्नेत भनेको कुन पार्टी हो? काङ्ग्रेसको सर्वशक्तिमान मन्त्री भइसकेका मान्छे होइन, केन्द्रीय सदस्य होइन,
अनि नेकपा एमालेकै होइन टोपबहादुर रायमाझी सचिव होइनन्, उनलाई कारबाही भोगी भएन। बालकृष्ण खाँड काङ्ग्रेसको तर्फबाट गृहमन्त्री बनेका मान्छे हुन् कि होइनन्। त्यस कारणले गर्दाखेरि यो भन्नु पर्दैन, देश जनता विकास समितिको पक्षमा अगाडि बढ्नुपर्छ। म तपाईँहरूलाई एक दिन लगेर अख्तियार सुन्नु, माधव नेपाल आफ्नै पार्टीमा एमाले भित्र हुँदाखेरि चाहिँ आए हुने श्रीमान अख्तियार प्रमुख भइसक्यो। अख्तियार भनेको पार्टीको ब्रान्च होइन। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू भने अख्तियारको प्रमुख होइन। यसलाई सेटिङ फेटिङ भनेर एमालेबाटै गगाउनु भन्ने हल्ला छ। क्या कुरो गर्नुहुन्छ तपाईँलाई? कुनै समय म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमान प्रेम कुमार राईज्यू सब भेट गराइदिन्छु। उहाँ स्वस्थ छविको अफिसर हो, प्रशस्त सम्पत्ति बटुल्नु भएको छैन, अरबौँको अफर आउँदा पनि नलोभिने मान्छे हो। त्यस कारणले गर्दाखेरि उहाँ सेटिङ फेटिङमा विश्वास गर्नुहुन्न। उहाँले हल्ला त यो पनि आएको छ कि अब त्यहाँ प्रमुखलाई नै निलम्बन गर्ने सम्म पनि हल्ला आइसकेको छ। हल्ला त यहाँ के हुन्छ के ए भाइ, हल्ला सल्लाहको कुरा छोडिदिउँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त श्रीमान प्रेम कुमार राई गृह सचिव हुँदादेखि नै मेरो न्यानो सम्बन्ध। म राम्रो सचिन्छु, उहाँबाट कुनै अनियमितता हुँदैन, घपला हुँदैन। बेकारमा त्यो नक्कली भुटानी प्रकरणमा मनोहर कहानिया खडा गरेर उहाँलाई बदनाम गर्ने चेष्टा गरे। त्यतिखेर मै हो तपाईँहरूको मिडियामा भन्ने प्रेम कुमार राईको घर मेरो जत्रो पनि छैन। मेरो त पैतृक सम्पत्ति टिकटकको योगदान मैले गरेँ, तर त्यत्रो पदमा पुगेको मान्छेको अलल्य सम्पत्ति हुनुपर्ने नि, त्यो त छैन। किनभने उहाँ त स्वच्छ छविको अफिसर हो। त्यस कारणले गर्दाखेरि म तपाईँलाई के भन्छु भने अख्तियारले गरेका 100% सबै ओहो वाह भन्ने पनि नहोला। पतञ्जलिको फाइल 1 वर्ष अगाडि रवि लाम्छाले संसदको रोस्टरमाटै भनेका थिए। आजदेखि पतञ्जलिको फाइल खुलेको छ, अनुसन्धान अगाडि बढ्छ भन्नुभएको थियो। तर 1 वर्ष पछाडि आएर त्यो पनि संसद अवरोध भएको बेला चाहिँ चलाउनु पर्ने किन? होइन, त्यो रविजीले राम्रै भन्नुभएको रहेछ नि त। त्यतिखेर रविजीले बोलेका कुराहरू त आधारभूत रूपमा ठिक रहेछन् नि त, सही रहेछन्। पतञ्जलि योग शिविरमा जग्गा गफलाबाजी भएको छ, हदबन्दी छुट दिनु अपराध हो, गल्ती हो भनेर रवि लामिछानेले उहिले भन्नुभएको रहेछ। त्यो फाइल फेरि सरकारले खोल्ने होइन है मित्र हो। फाइल खोल्ने जिम्मेवारी सबै कसको हुन्छ? सर्वोच्च अदालतको, के अरे अख्तियारको हुन्छ या सिबिआईको हुन्छ। त्यस कारणले गर्दाखेरि फाइल त्यहाँबाट खुल्यो, रविजीले सङ्केत दिनुभएको थियो। अनि अर्को कुरो मैले तपाईँलाई भन्छु, यो मोहम्मद अफ्ताब आलमकै विषयमा भनौँ न। अब यो आलम चाहिँ तपाईँको सरकारले छुटायो भनेर अनावश्यक रूपमा हङ्गामा गरे। सरकार आफै उच्च अदालतको फैसला विरुद्ध पुनरावेदन गर्नको लागि सर्वोच्च अदालतमा पुगेको छ। अहिले तपाईँले देखिहाल्नुभयो, जुडिसियल रिभ्यूमा गइसक्यो। त्यस कारणले गर्दा न्यायिक निरूपण गर्ने कुरामा पछाडि हट्नु हुँदैन। अग्नि सापकोटाकै मुद्दा हेर्नुहोस्, त्यसैको नेचर हेर्नुहोस्। अब अग्नि सापकोटाको हकमा कतिले के भन्छन् भने भिजिट भिसा प्रकरणमा सेटिङ गर्नको लागि अग्नि सापकोटा र रमेश शेखरलाई साटे भनेर यस्ता कुतर्क गरेको पनि मैले सुने। सर्वोच्च अदालत भनेको सरकारको ब्रान्च होइन। सेपरेसन अफ पावरको विधि थाप्नुपर्छ। शक्ति पृथकीकरणको सिद्धान्तमा लेजिस्लेचर पार्लियामेन्ट यानि कि व्यवस्थापिका संसद, कार्यपालिका यानि कि एक्जिक्युटिभ र जुडिसियरी न्यायपालिकाको छुट्टा छुट्टै असाइनमेन्ट हुन्छ। न्यायपालिकालाई के लाग्यो भने 2062 सालको द्वन्द्वकालीन समयमा अर्जुन लामाको हत्यामा तात्कालीन माओवादीका त्यो क्षेत्रका इन्चार्ज अग्नि सापकोटा उर्फ कञ्चन र लालदोज उर्फ सूर्यमान दोङ त्यसमा संलग्न छन् भनेर त्यो बेलामा जाहेरी पर्यो, ठाडो उजुरी पर्यो, त्यसमा अनुसन्धान गर है भनेर प्रहरीले आदेश दिएको कुरो। अब अदालतको आदेश कार्यान्वयन हुन्छ। अन्य कुराहरू यथावत रहेमा जसरी कृष्णबहादुर महरा त बरु योभन्दा कमजोर केसमा परेका थिए। अग्नि सापकोटा वा सूर्यमान दोङलाई जुनसुकै समय गिरफ्तार गर्यो भने आश्चर्य नमान्नुहोस्। उपेन्द्र यादव समेत गौर हत्याकाण्डको विषयमा या प्रभु शाह समेत काशी तिवारी हत्याकाण्डमा जुनसुकै समय वारेन्टेड हुन सक्छन्। सर्वोच्चबाट यो आदेश आउन सक्छ। पुण्य सर, ओलीजीको सपना पुरा होला कि नहोला? माधव नेपालजीलाई जेलमा कोसेर माधव नेपालका कार्यकर्ता सबै एमालेमा चाहिँ एकीकरण गर्ने। प्रिय पत्रकार बन्धु भाइ, मलाई यस्तो लाग्दैन कि सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यू माधव नेपाल कारबाहीमा पर्दा खुसी हुनुहोला जस्तो मलाई लाग्दैन व्यक्तिगत रूपमा। होला पार्टी फुटाउनु भयो, चित्त दुख्यो, दिल दुख्यो, माधव नेपालले नफुटाउनु पर्ने पार्टी फुटाउनु। प्रतिशोध भन्न सजिलो छ क्या। अब अख्तियारले फाइल खोल्छ, उहाँले कहाँबाट प्रतिशोध सान्नु? मैले फेरि पनि तपाईँले त भन्नुभयो प्रतिशोधको गन्ध आयो ओलीमाथि। गन्ध त के आयो, बास्ना के आयो सुन्दै हिँडेर थाहा होला, मलाई थाहा छैन। तर पक्का कुरा चाहिँ के हो भने नेकपा एस भन्ने पार्टी चल्दैन। त्यो ढिकी चाहिँ स्थिर पार्टी चल्दैन।
त्यो त सटरै आज ठुकुवा गर्नुहुन्छ त्यसको त सटरै बन्द हुने अवस्था पुग्यो। कसरी आधार के छ सटर कसरी बन्द हुन्छ आधार के छ माधव नेपाल जाँदैमा के होइन सुन्नु त्यसको सैद्धान्तिक आधार र औचित्यता के फुटको कारण के अब त्यो पार्टी भित्रका नेता कार्यकर्ताले के महसुस हामी टुरा जस्तो होइन हामी टुरा जस्ता भयौँ अब गएर मूल समुद्रमा मिल्नुपर्छ खरै बनेर हिँडेर धेरै दिन सम्भव छैन भन्ने माधव कुमार नेपाललाई यो मुद्दा नलाए भए पनि ढिलो चाँडो यो पार्टी मिल्थ्यो। अब मिलाउनै पर्छ। जहाँसम्म माधव कुमार नेपालको कुरा छ म छाती ठोकेर भन्न चाहन्छु माधव कुमार नेपालज्यू तपाईँ यदि निर्दोष हुनुहुन्छ भने तपाईँ भ्रष्टाचारी होइन भने तपाईँले विशेष अदालतमा साबित गर्नुपर्नेछ तपाईँलाई क्लिन चिट मिल्छ अथवा त्यहाँ तपाईँ दोषी हुनुभयो भने नि तपाईँ सर्वोच्च अदालत पुग्न सक्नुहुन्छ। त्यहाँ यदि उहाँलाई निर्दोष ठहर गरेर विशेष अदालतमा भने फेरि अख्तियार सर्वोच्च अदालत जान सक्छ। दुई तहको अदालतमा त मुद्दा जानी भयो होइन। अब यसमा माधव नेपालको राजनीतिक जीवन लगभग समाप्तिको क्रममा गयो भनेर मान्छेले अनुमान गरेका छन्। अब अर्कोतिरको कुरा गर्ने हो भने एउटा विधि त खुल्यो नि त संसारमा पहिलो जेल जसले खोल्यो नि मुगल बादशाह सम्राट हो पहिलो जेलमा परेकै उही थियो अरे एकजनाले ठुलो खाल्डो खनेछ होइन अरूलाई खाल्डोमा हाल्ने भने आफै परेछ पछि भने रविजीले पनि त भन्नुभएको थियो मलाई यति ठुलो मलाई पूर्ण जुन जति ठुलो खाल्डो खनेका छन् यो खाल्डोमा उनी आफै पुरिने छन् अहिले पुरिने पालो आफ्नै एउटा कुरो चाहिँ के भने रविजीले अरू सबैले ख्याल गर्नुपर्ने कुरो जब मान्छेले गल्ती नै गर्दैन नि उसलाई अभियोगसम्म लगाउन सकिन्छ 2-4 दिन फसाउन सकिन्छ तर सदाको लागि थुन्न सकिँदैन। रवि लामिछानेले यदि गल्ती गरेका छैनन् भने अदालतले उनलाई 22 जत्रिया गर्छ। मैले त यो डे फर्स्टदेखि नै भनेको छु उनको धरौटीहरू खुलेको थियो बाँकी गयो अब पुनरावेदन अदालत हाइकोर्टले उनलाई बिल दिएन उनी त्यही कारणले पूर्वपक्षमा थुनामा परेका छन्। अहिले दिल्ली बजार आउने कुरामा उहाँको इच्छा चाहना थियो अब यो पश्चिमतिरको जेलमा त्यहाँ मैले सुन्नमा आए अनुसार उखर मौलो गर्मी छ अब त्यहाँ 36-37 डिग्री होला काठमाडौँमा आउँदाखेरि उहाँलाई अलिकति रिलिफ हुन्थ्यो पङ्खा सङ्खा लाग्थ्यो भन्ने होला दबाब छ नि त गृह मन्त्रालयको अब यो कारागार व्यवस्थापन विभागको कुरा हो हामीले यसमा हामीले हस्तक्षेप गर्ने कुरा होइन तर अब यो चिसो हावापानीमा हुर्किएको रवि लामिछानेलाई चाहिँ यहाँको जेलमा ल्याइदिए हुन्थ्यो भन्ने मेरो कुरा हो। अब म त हेर्नुहोस् व्यक्तिगत रूपमा कम दुखी छु मेरो त पारिवारिक नाताभित्रको मान्छे हो रवि लामिछाने तपाईँको के गएको छ र मेरो गएको छ मलाई क्षति छ मेरो आमाको मावली हो म त कति रात निराएकै छैन कति छाक म एकदम भोकभोकै छु। रवि लामिछाने छुट्दिएदेखि सबभन्दा पहिला स्वागत गर्न मै जान्थे तपाईँलाई थाहा छैन रवि लामिछानेलाई जब जिल्लाले धरौटी खुल्यो राष्ट्रपाको पार्टी कार्यालयमा त जान सकियो तर राष्ट्रपा पार्टीमा म जाने कुरा अहिलेको लागि हल्ला र अफवाह। अब अख्तियारलाई पनि ठुला माछा छोप्ने बानी परिसकेको छ। अब ठुला प्रकरण अब गिरिबन्धु टी स्टेट प्रकरणमा देशकै सम्मानित शर्मा ओलीजीको नाम पनि जोडिया छ र अदालतले पनि यसमा आवाज उठाएको थियो। के भन्नु म तपाईँलाई भन्दै गिरिबन्धु टी स्टेटको कुरामा अदालतले एउटा आदेश दियो त्यो आदेश भने के भने गिरिबन्धु कार्यान्वयन नगर्नु भनेर उसले स्पष्ट रूपमा भनिदियो होइन। गिरिबन्धु टी स्टेटको सवालमा अदालतले के भनिदियो भने त्यो कुरा वैध छैन भनिदिएको हुनाले सरकारले त्यतिखेर गरेको काम के हो भने हदबन्दी भन्दा बढी व्यापारिक प्रयोजनको लागि लिने हो भने त्यतिकै जग्गा अर्को ठाउँमा सट्टा भर्ना गर्नुपर्छ भनेर अर्को ठाउँमा जग्गा किनेर त्यसलाई गर्न खोजेको तर त्यो अदालतले रोकेपछि सिद्धियो त्यो खेल। अब यदि केपी शर्मा ओलीज्यू मैले भन्दैछु कि तपाईँहरूलाई शङ्का लाग्छ अदालती प्रोसेसमा तपाईँहरूको शङ्का छ भने तपाईँहरू अदालत जानुहोस् मुद्दा हाल्नुहोस् उजुरी गर्नुहोस् यदि कानुन त त्यो गैर कानुनी हो भने हर कोही जान सक्छ। ए बाबा गल्ती गरेको छ भने जो पनि जान सक्छ यो ऊ फलाना तिवाना भन्नै पर्दैन होइन छानबिन हरेक विषय छानबिन हुन्छ र यो विषय छानबिन गर्ने नगर्ने भने त केस परेपछि हो मलाई जहाँसम्म लाग्छ अहिलेसम्म केस नपरे अहिले जुन पावर पाउचमा ओलीजी हुनुहुन्छ ओलीजीबाट जुन प्रधानमन्त्रीको पद फुस्किने बित्तिकै छानबिन हुन्छ भन्ने कुरा भाइ यो हर कसैलाई छानबिनमा ल्याउन सकिन्छ कि फलाना तिवाना ढिस्काना भन्नु पर्दैन
छानबिनमा आयो भन्ने बित्तिकै त्यो भ्रष्टाचारी अपराधी हो भन्न पनि सकिँदैन। छानबिन नगर्दै पो त्यो एकदम स्वच्छ ओहो महान भन्न पनि हुँदैन। तर अहिलेलाई फिलहाल कुनै पनि केस परेको छैन, यो विषयमा अदालतमा कुनै सुनवाई पनि भएको छैन। र मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीको त अध्यक्ष हुनुहुन्छ, श्रद्धेय अध्यक्ष हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मैले उहाँप्रति कुनै सद्भावना राख्नु यो मेरो लागि पनि र जनताको लागि पनि श्रेयस्कर हुनेछ। र जहाँसम्म मलाई लाग्छ कि यो सवालमा एकदम स्पष्ट हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। अदालत भनेको यस्तो न्यायिक निकाय हो जसले दुधको दुध पानीको पानी प्रमाणको आधारमा छुट्याउँछ। जुन अब यतिखेर भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकलाई राजीनामा माग्ने जुन प्रतिपक्षी दलहरू रासपा रापरपा लागिरहेका छन्, संसद अवरोध गरिरहेका छन्, यही समयमा हिजो जुन मिटिङ बसेको थियो प्रतिपक्ष र सत्तापक्ष जुन शेरबहादुर देउबा र प्रचण्ड, जुन मिटिङ बस्दाखेरि जुन प्रचण्डजीले जुन अफर गर्नुभएको थियो छानबिन समिति बनाउनु पर्यो भनेर, तर अस्वीकार गर्नुभयो उहाँले। अब यस्तो किन तर्सेको छानबिन समिति बनाउँदैन? यो कुरामा चाहिँ मेरो रमेश लेखकज्यूलाई सल्लाह, अब हाम्रो सल्लाह के सुन्नुहुन्छ र? तपाईँले नैतिकताको आधारमा राजीनामा दिएर छानबिन गर्ने बाटो खोलिदिनुहोस्। प्रश्न त उठ्यो नि, उहाँले चोर औला ठडाएर संसदको रोस्टरमा उभिएर रवि लामिछानेजी तपाईँमाथि नैतिकताको प्रश्न उठ्यो, गृहमन्त्रीज्यू अब तपाईँ राजीनामा दिनुहोस्, बाटो खोलिदिनुहोस् छानबिन गर्न भन्नुभएको थियो। त्यो नैतिकताको ट्युसन निशुल्क उहाँले रवि लामिछानेलाई पढाउन सक्नुहुन्छ भने हामीले पनि, यो त जनताको संसद हो, यो जनताको इजलासमा उभिएर म आत्मविश्वासका साथ भन्छु तपाईँलाई लोबानी पापानी कम भएको शालीन गृहमन्त्रीको छवि भएको मान्छे भन्थे, आज तपाईँ विवादमा मुचिनुभयो। भिजिट भिसावाला प्रकरणमा दिनमा दैनिक 50 लाखको सेटिङ हुन्छ त्यहाँ। त्यो फेरि अहिलेदेखि होइन, त्यो हरेक गृहमन्त्रीको पालामा भए रहेछ पञ्चायत कालदेखि अहिलेसम्म। एउटा गीतै मैले देखेको थिएँ, भिजिट भिसामा भन्दै रमेश लेखक प्लेनमाथि चढेर सर हिँडेको। यो प्लेन सम्बन्धी हेर्नुहोस्, नागरिक उड्डयन सम्बन्धी चाहे प्रदीप अधिकारीको केस होस्, चाहे भिजिट भिसाको कुरा होस्, चाहे अदालत एयरपोर्टको सेटिङको कुरा होस्, चाहे सुनको तस्करी होस्, सुनदेखि नुनसम्मको तस्करीको विषयमा छानबिन गर्नुपर्छ। हरेक मान्छेमाथि छानबिन गर्नुपर्छ। अब जस्तो यो तीर्थराज भट्टराई भन्ने पहिला कारागार व्यवस्थापन विभागको प्रमुख थिए नि। तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गर्छु, जगन्नाथ देवल भन्ने एउटा जेल छ सुन्दरा छेउमा होइन, सेन्ट्रल जेल हो त्यो जेलमा चाहिँ मनोमित सिंह भन्ने एकजना भारतको कुख्यात ग्याङस्टारले एकजना युनुस अन्सारी भन्ने पहिला पूर्व मन्त्री सलिमिया अन्सारीको छोरो त्यहाँ बसेको थियो। उसलाई भारतीय जाली नोटको कारोबार गर्ने, नक्कली नोटको भनेर त्यो आरोपमा थुनेको थियो। उसलाई भित्रै गएर टप्काउन, यो डनहरूको भाषामा टप्काउन गोली हान्ने मान्छे त्यही मनोमित सिंह हो। र त्यो बेलाको कारागार व्यवस्थापन विभाग अन्तर्गत त्यो जेलको जेलर चाहिँ यिनै तीर्थ भट्टराई रहेछन्, याद गर्नुहोस्। हो तिनै तीर्थ भट्टराईको आज अमेरिका जान, युरोप जानको लागि उनको जुन भिसा थियो त्यो क्यान्सल गरेको छ, उनको पासपोर्ट जफत गर्ने अवस्था भएको छ। र इन्ट्रेस्टिङ कुरा के छ भने यो विषयमा आज नभए पनि भोलि त छानबिन गर्नै पर्छ। रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिनु धेरै राम्रो हो, दिनुपर्छ। र उहाँले राजीनामा दिएर बाटो खोल्नु पर्यो। बिल क्लिन्टनले के भने मोनिका लेविन्स्की काण्डमा म माथि छानबिन गर्नु भने, अमेरिकी सर्वशक्तिमान राष्ट्रपतिले आफूमाथि छानबिन गर्नु भनेको इतिहास छ। वाटरगेट काण्डमा राजीनामा दिएर रिचर्ड निक्सनले बाटो क्लियर गरे होइन, त्यस कारणले उहाँले पनि आफूमाथि अनुसन्धानको प्रश्न उठिसकेपछि उहाँ त तयारी हुनु भएको थियो रे, तर ओलीजीले र देउबाजीले राजीनामा दिनु पर्दैन। देउबाजीले हुन सक्छ, तर देउबाको लाड प्यारमै हुर्किएको हो। अब आरजु म्याडमको सबभन्दा विश्वास पात्र उहाँ नै हो। तर सम्माननीय प्रधानमन्त्रीको तर्फबाट कुनै त्यस्तो छैन। उहाँले राजीनामा दिँदा राम्रो हुन्छ भन्ने नै एडभाइस दिएको हुनसक्छ मेरो विचारमा। तर एउटा कुरा चाहिँ पक्का के हो भने रमेश लेखकले डुब्दै गरेको आफ्नो पोलिटिकल करियरको डुङ्गा जोगाउने हो भने राजीनामा दिनुको विकल्पै छैन। प्रधानमन्त्रीज्यूले नै भन्न सक्नु न, तपाईँमाथि प्रश्न उठ्यो तपाईँले राजीनामा दिनुपर्छ अब भनेर चाहिँ उहाँले नै गर्न सक्नुहुन्न। अब यस्तो सुन्नु, यो सरकारको यो मन्त्री परिषद चाहिँ बदनामै रहेर यो म अहिले बसेको कुर्सी छ नि, यसका खुट्टाहरू आफ्नै आडमा उभिएका छन्। कहिलेकाहीँ के हुन्छ भने यो कुर्सीका खुट्टाहरू अनेकले उभ्याइदिया हुन्छ। त्यो अहिलेको सरकारको कुर्सीको खुट्टाको एउटा टेको काङ्ग्रेस पनि हो र यो कोलिएसन पार्टनरको गभर्मेन्ट हो। त्यसकारण यहाँ काङ्ग्रेसको इच्छा विपरीत सम्पूर्ण रूपमा जान सकिने छुट छैन।
त्यसैले मैले पुलिसलाई पनि डर छ नि, फेरि जानुपर्छ। यस्तो के कतिपय कुरा सम्झौतामा चल्छ सरकार भनेको मलाई चित्त बुझ्दैन, तपाईँलाई चित्त बुझ्दैन, हर कोहीलाई चित्त बुझ्दैन। कति त्यसमा नोट अफ डिसेन्ट गर्छन्, डिसेन्ट राख्छन्। तर कुरा चाहिँ के हो भने अब रमेश लेखकले नैतिकताको आधारमा राजीनामा दिएर छानबिनको बाटो खुलाएर ककलले भिजिट भिसा दुरुपयोग गरे, ककलले एयरपोर्टमा सेटिङ चलाए, ककलले पैसाको पोको बुझे, ककलले नेपाली नागरिकलाई पङ्गु बनाए, देशमा भ्रष्टाचार र लुट खसोट बचाए भन्ने कुरोको हिसाब किताब गर्नुपर्छ। अब पूर्व गृहमन्त्री रवि लामिछानेमाथि लागेको डन्डा, लागेको हतकटी गृहमन्त्री रमेश लेखकलाई लाग्छ कि लाग्दैन होला, तपाईँलाई के लाग्छ? के रमेश लेखक भने संविधानभन्दा माथि हो, आइ एम द स्टेट भनेर लुइको फुइ राख्ने ठाउँमा हुनुहुन्छ उहाँ अलेक्जेन्डर दि ग्रेट हो, देवादिदेव हो। रमेश लेखकमाथि प्रश्न उठ्दैन। रमेश लेखक को तपाईँलाई अलिकति म पृष्ठभूमि बताइदिन्छु। पहिला कानुन मन्त्री पनि हुनुभयो, कुनै समयको पत्रकार पनि हो, पत्रिका निकाल्नुहुन्थ्यो उहाँले। उहाँ शालीन छविको मान्छे। मलाई एट्याक हुँदाखेरि जानलेवा हमला भयो, भगवानको कृपा तपाईँहरूको आशीर्वाद डक्टरको इलाजले म बाँची। त्यतिखेर रमेश लेखकले मेरो श्रीमतीलाई फोन गराएको छ। अब मेरो श्रीमतीले लेखक त लेखक, साँच्चै पत्रिकातिर लेख्ने लेखक होला भनेर त्यतिकै इग्नोर गरे जस्तो अवस्था थियो। मलाई भेट्न खोज्नु भएको छ उहाँले होइन, र मेरो पटक पटक भेट भएको छ। व्यक्तिगत रूपमा म आफै चकित छु। रमेश लेखक जस्तो मान्छे विगतमा विवादमा मुछिनु भएको थिएन, उहाँले यति सानो कुरामा कसरी लोभ गर्नुभयो भन्ने कुरो पनि मलाई लागेको छ। होइन, दिनमा 50 लाख आएपछि लोभ हुँदैन भने दिनमा 50 लाख उहाँले नै आफ्नो गोजीमा जिप्टाउनु। सुन्नु न, यो कुरो छानबिन गर्नुपर्छ, कडाइका साथ छानबिन गर्नुपर्छ। उहाँले आफू मात्रै होइन, आफू अगाडिका गृहमन्त्रीमाथि पनि सुन्नु न, जो मान्छे पञ्चायत कालदेखि अहिलेसम्म गृहमन्त्री भयो नि सब छानबिनको दायरामा आउने रहेछन्। यो कुरामा मैले बुझिसकेको छु, यसको डिटेल्स हिस्ट्री पहिला अध्ययन गरेको छु। पिडिएफमा मलाई एउटा फाइलले आएको थियो, त्यो सबै फाइल मैले अध्ययन गरेको छु। अब जहाँसम्म मलाई लाग्छ, तपाईँलाई एउटा कुरो भन्छु, यो कहिलेकाहीँ के भइदिन्छ भने नि, हाम्रो एउटा रूपक बाँसुरी भन्ने भाइ हुनुहुन्छ क्या, एउटा उदाहरण दिन्छु। रूपक बाँसुरी इन्टरभ्यू पनि दिन्छन् क्या, गजबको कुरो होइन। आफै बोक्सी आफै झाँक्री भन्ने एउटा चलन पनि छ। त आफै अनुसन्धान गर्ने अनि आफै प्रतिवेदन बुझाएर आफै कारवाही गर्ने चाहिँ हुँदैन दुनियाँमा कहीँ पनि। त्यो रूपक बाँसुरीलाई चाहिँ चल्छ, किनभने उनी मल्टी ट्यालेन्ट छन्, 6 फुट अग्लो छन् होइन। आफै इन्टरभ्यू पनि लिन्छन्, आफै पनि दिन्छन्, परिआयो भने आफैलाई पनि प्रश्न सोधिदिन्छन् उनी त्यति विलक्षण छन्। तर यो सबै ठाउँमा चाहिँ चल्दैन है, फेरि चल्ने ठाउँ हुन्छ। त्यस कारणले म तपाईँलाई के भन्न चाहन्छु भने अहिले जो प्रकरणहरू सतहमा आएको छ, एक एकको हिसाब किताब केलाउँछ। इतिहास चाहिँ एक एकको रेकर्ड भएको छ। गल्ती गर्ने कोही बच्दैन, पूर्वाग्रह साधेर कसैलाई सिद्धाउन सकिँदैन। जस्तो अफ्ताब आलमले हस्पिटलको बेडबाट के भनेको थियो, हुन त अब कतिपय साथीहरूले मिडियामा अलिकति भिडियो कुदाउनको लागि बर्बर आयो, उसले भित्रै हत्या गरेर स्वीकार्यो भने, अब त्यो भन्यो भनेन मलाई थाहा छैन। तर त्यहाँ जघन्य अपराध भएको हुनाले त्यहाँको माटो समेत रफा दफा गरेको अवस्थामा इटाभट्टामा मान्छे पोलिएको अवस्था छ। अल्लाहको निगाह हो, म त अब पार्टी चलाउँछु, अब मन्त्री पद फेरि खान्छु भनेर उनले के स्टेटमेन्ट दिए नि। तर त्यो 2 दिनको सपना देख्नुभयो। रिगल ढकालको विषयमा राष्ट्रपतिबाट आम माफी पाउँदा सबभन्दा चर्को आवाज गर्ने मै हो, याद गर्नुहोस्। त्यतिखेर मलाई फोन कलमा धम्की आयो, अन्डरवर्ल्डको डन टाइपका मान्छेहरूले मलाई विभिन्न धम्की दिए। मैले त्यही बेला तपाईँहरूको क्यामेरामा के भनेको थिएँ, तपाईँहरू पनि अलि के हो दाइ, हान्छ कि क्या हो, ठोक्छ कि क्या हो जस्तो तपाईँहरूलाई पनि लागेको थियो। किनभने अब गुन्डाहरूको जमात छ, 100वटा गाडीको काफिला छ, पुरा हिन्दी साउथको फिल्मको जस्तो होइन। ऊ बाहिर फुक्का फाल हिँडेको छ, मान्छेलाई कट्टा हानेर मारेको छ। त्यो अभियोग लागेको मान्छेलाई आम माफी दिन मिल्दैन भनेर हामीले भन्यौँ। आखिर अदालतले पनि त्यही फैसला गरौँ। आज आफ्नो कैद भुक्तान गर्न उनी गए। तपाईँको क्यामेरा रेकर्डेड, क्यामेरामा यो भोइस रेकर्ड छ, हेर्नु होला। रेशम चौधरी पनि जाने बाटो त्यही हो। हुन्छ सर, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। एउटै कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने यहाँ हामी कसैको झोले होइनौँ, झाम्टे होइनौँ, म झोले होइन। याद गर्नु होला, मैले देशमा जनताको पक्षमा के कुरा गर्नुहुन्छ तपाईँ। 12 वर्ष रामायण पढाए कसको जोई, सीताको भने राम, कसको जोई हनुमानको भने जस्तो कुरा नगर्नु न। मैले के भन्दैछु भने मैले समृद्धि र विकास फेसबुकको भित्ता रङ्ग्याएको छ, कन्ट्रोभर्सी निकाल्नु पर्यो। मैले टिकटकमा हालेको छु। म के भन्छु भने मैले देश जनता विकास समृद्धिको पक्षमा झोला बोकौँला, यसको मतलब म झोले होइन। झोला बोक्ने हर कोही झोले हुँदैनन्। अन्धभक्तको तहमा अपमानित गरेको शब्द झोलेको भारी म बोकेर हिँड्दिनँ। म भनेको एउटा कस्तो भने स्वच्छ छविको मान्छे हुँ, स्वच्छ भएरै जान्छु, गरिब दुखीलाई सेवा गर्छु।
बस तपाईँहरूको एउटा दायी मित्र भएर अब भोलि पदमा पुगिएछ भने पनि आफ्नो स्वच्छ छवि बरकरार राख्छु, हमेसा कायम गर्छु। धन्यवाद। तपाईँको यो स्वच्छ छवि भोलिका दिनमा देशको सर्वोच्च पदमा भएको बेला पनि यही बोली सुन्न पाऊँ। सर्वोच्च पद भन्नाले आशीर्वाद दिइहाल्यो। प्रधानमन्त्री। ल थ्याङ्क यू। हस्, धन्यवाद। थ्याङ्क यू।